सामान प्रयोग गरेपछि ठिक ठिक ठाउँमा थन्क्याएर राख्नुपर्छ भनेको त यो केटाकेटीहरू यस्तो फोहोर पो गरेछ त हेर कागजका टुक्राहरू पनि सबै यहीँ छरिएका छन् अनि फेरि पेन्सिल तिखारेर धुलो पनि सबै यहीँ पो राखेका छन् त यस्तो हेरी यस्तो फोहोर हेर्नुहोस् त भाइ बहिनीहरू यो फोहोर तल आउँदाखेरि म त तपाईँहरूसँग नमस्कार भन्नै बिर्सेछु नमस्कार विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ आज हामी कक्षा दुईमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि हाम्रो सेरोफेरो विषय से अन्तर्गत मेरो विद्यालय विषय क्षेत्रको पाठ एकमा रहेको हाम्रो वरपरको सरसफाइ भन्ने पाठको विषयमा छलफल गर्नेछौँ भाइ बहिनीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होइन त हो म पनि सन्चै छु अब तपाईँहरू चाहिँ फेरि अघि हाम्रा केटाकेटीले यस्तो फोहोर गरेका थिए देखिहाल्नुभयो मैले फोहोर उठाएको थिएँ त्यस्तो फोहोर नगर्नुहोस् नि है गर्ने गर्नुभएको छ कि छैन छैन ल अब हामी पुरा कक्षाभरि कसरी सरसफाइ गर्ने भनेर सिक्छौँ तपाईँहरू पनि मसँगै आफ्नो पाठ्य पुस्तक कापी कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है त धन्यवाद भाइ बहिनीहरू ल भाइ बहिनीहरू यो हाम्रो वरपरको सरसफाइ भनेको के हो थाहा छ थाहा छ कसरी थाहा पाउनुभयो घरमा आमाले सरसफाइ गर्नुहुन्छ अनि हामीले पनि सँगसँगै गर्छौँ है अनि अरू हो कक्षा एकमा पढेको ए अनि कक्षा एकमा के सिक्नुभयो भन्नुहोस् त हामीले आफ्नो कोठा अनि आफू पढ्ने कक्षा को कोठा अनि अनि भन्नुहोस् त विद्यालयको चौर सबै सफा राख्नुपर्छ भनेर सिकेको रा अनि के गर्ने भनेर सिकेको हो कागजका टुक्राहरू च्यातेर जता मन लाग्छ त्यता नफाल्ने अनि सिसा कलम तिखारेर फोर त्यसै भुइँमा नराख्ने डस्टबिनमा राख्ने त्यही सिकेको है स्याबास भाइ बहिनीहरू कस्तो राम्रो सिक्नुभएछ अनि सबैले सब गर्ने गर्नुभएको छ है स्याबास ल विद्यार्थी भाइ बहिनीहरू अब हामी एकैछिन हेर्नुहोस् त म के देखाउँछु यो की होरी? था चाहिए, सब स्याब बास के हो रे थाहा छ है सबैलाई भन्नुहोस् त स्याबास के अरे कुच्चो हो यो ओ, येसले? तप चा? चाहिए, अनी? अनी चाहिए, येसले के गर्ने हो यसले बढार्ने है तपाईँहरूले गर्ने गर्नुभएको छ छ है अनि अनि म अर्को पनि देखाउँछु है यो के हो रे भाइ बहिनीहरू डस्टप्यान यसले के गर्ने यसले यसरी कुचो लगाएर यसरी भुइँको फोहोर उठाउने है भाइ बहिनीहरूले घरमा गरेको देख्नु भएको छ अनि भाइ बहिनीहरूले पनि गर्ने गर्नुभएको छ अनि अब अर्को पनि देखाउँछु है यो हेर्नुहोस् त यो के हो के हो रे डस्टबिन अनि यो के गर्ने नि पानी राख्ने है यसमा होइन के राख्ने हो त के राख्ने रे फोहोर राख्ने स्याबस ल भाइ बहिनीहरूले सबैले गर्ने गर्नुभएको रहेछ मलाई थाहै भइहाल्यो ल भाइ बहिनीहरू अब म तपाईँहरूलाई केही चित्रहरू देखाउँछु तपाईँहरूले चिन्नुहोस् है त ल हेर्नुहोस् त म यो यहाँ टाँस्छु अब फेरि यहाँ हेर्नुहोस् त देख्नुभयो है यो पनि म यहाँ टाँस्छु ल हेर्नुहोस् त भाइ बहिनीहरू यो के को चित्र हो चिन्नुहोस् त यो चिन्नुहोस् त चिन्नु भयो है यो, की होता? यो के हो त के रहेछ ल भन्नुहोस् त यो दुइटै चित्र के हो स्याब्बास चिनिहाल्नुभयो के हो त हाम्रो कक्षा कोठा हे कक्षा कोठा हो ल अब यो दुईवटा चित्र हेरेर हामी छलफल गरौँ ल हेर्नुहोस् त भाइ बहिनीहरू यो दुवै तपाईँहरूले चिनिहाल्नुभयो यो कक्षा कोठाको तस्बिर हो अब यो पहिलो चित्रमा के छ हेर्नुहोस् त कस्तो छ अरे फोहोर छ किन किनकि की? हेर्नुहोस् त है कापी किताबहरू जथाभावी डेस्कमा अनि बेन्चमा छरेको छ अनि भुइँभरि के छ कागजका टुक्राहरू छरेको छ है अनि अब यो दोस्रो चित्रमा हेर्नुहोस् त के छ के देख्नुभयो हो दोस्रो चित्रमा त्यही कागजका टुक्राहरूलाई सफा गरिराखेका छन् उठाउन लागेको छ यी कसैले बढार्ने फोहोर एक ठाउँमा जम्मा गर्ने अनि कसैले डस्टबिनमा फोहोर राख्ने र फेरि कसैले यो छरिएको किताबहरूलाई यहाँ ऱ्याकमा राख्ने गरेका छन् यसबाट भाइ बहिनीहरूले के सिक्नुभयो भन्नुहोस् त हो ओ, हामीले फोहोर गर्नु हुँदैन अनि के गर्ने फोहोर भयो भने सफा गर्नुपर्छ पहिलो चित्रको जस्तो गर्ने कि दोस्रो चित्रको जस्तो गर्ने भन्नुहोस् त स्याबास पहिलो चित्रको जस्तो गर्ने है अब म फेरि तपाईँहरूलाई अर्को चित्र देखाउँछु है भाइ बहिनीहरू एकछिन हेर्नुहोस् त ल हेर्नुहोस् है, है अब यसलाई पनि म यहाँ टाँस्छु अनि फेरि यहाँ हेर्नुहोस् त कस्तो राम्रो छ है राम्र ल अब यो पनि म यहाँ टाँस्छु अनि यो चाहिँ के हो भाइ बहिनीहरू ल हेर्नुहोस् त यो दुइटा के को चित्र हो के हो रे स्याबास चिनिहाल्नुभयो यो के हो त यो चाहिँ विद्यालय विद्यालय हो अनि अब अब यो दुईवटा चित्रको बारेमा पनि हामी फेरि छलफल गर्ने अब पहिलो चित्रमा ध्यान दिएर हेर्नुहोस् त यहाँ के देख्नुभयो यहाँ चौरभरि के छ यी कागजका टुक्रा फोहोरहरू जथाभावी छरिएका छन् है अनि के गर्नुभएको छ त यहाँ यहाँ विद्यार्थीहरूले नै कसैले बडार्ने फोहोर जम्मा गर्ने कसैले फोहोर उठाउने कसैले डस्टबिनमा राख्ने गर्नुभएको छ अनि दोस्रोमा हेर्नुहोस् त के देख्नुभयो कस्तो छ यो सफा छ तपाईँहरूको विद्यालय यस्तो छ कि यस्तो छ ल भन्नुहोस् त कुन चाहिँ पहिलो चित्र जस्तो कि दोस्रो स्याबास दोस्रो चित्र जस्तो हामीले बनाउनु पर्छ हे यस्तै छ ल हेर्नुहोस् दोस्रो चित्र कति सफा छ पहिलो चित्रमा फोहोर भएको कारणले विद्यार्थीहरूले सफा गर्नुपर्छ ल हामीले फोहोर गर्नु हुँदैन अनि सफा गर्नुपर्छ भन्ने सिक्यौँ भाइ बहिनीहरू म अब अरू पनि चित्रहरू तपाईँहरूलाई देखाउँछु है ल हेर्नुहोस् त यहाँ के देख्नुभयो यो के हो यो स्याबास यो नदी अनि यहाँ के छ सा? के छ अरे भन्नुहोस् त हो स्याबास नदीको किनारमा फोहोरहरू फालिएका छन् अनि के गर्दैछन् त यहाँ हो धेरै विद्यार्थीहरू मिलेर त्यो फोहोर उठाउँदैछन् यसबाट भाइ बहिनीहरूले के सिक्नुभयो हामीले यसरी खोला नदीको किनारमा फोहोर फाल्नु हुँदैन भन्ने थाहा पायौँ होइन त र अनि फेरि यहाँ त विद्यार्थीहरू गएर अनि नदी किनारमा फोहोर उठाउँदैछन् तपाईँहरू त सानो हुनुहुन्छ नि सानो बालबालिका यसरी नदी खोलाको किनारमा गएर फोहोर उठाउने सफा गर्ने गर्नुहुन्छ त हुँदैन है शिक्षकहरूले लगेको ठाउँमा अनि आमा बुबाले दाई दिदीले लग्नु भएको ठाउँमा मात्रै जाने हो अनि गर्ने हो है तपाईँहरू साना केटाकेटी मात्रै मिलेर यस्तो ठाउँमा जानु हुँदैन फेरि यो खोलाको पानीले बगाउँछ है यो पनि भाइ बहिनीहरूले जान्नुपर्छ अब अर्को चित्र हेरौँ है, है। यहाँ के देख्नुभयो भाइ बहिनीहरू यो के हो कस्तो राम्रो छ है यो के हो घर अनि यहाँ के देख्नुभयो हो यहाँ के गर्दैछन् दाईले कुचो लगाएका छन् है आफ्नो आँगन बढाएका छन् अनि यिनी बहिनीले के गरेकी छन् त्यो दाइले जम्मा गरेको फोहोर उठाएर डस्टबिनमा राखेकी छन् भाइ बहिनीहरूले पनि यस्तै गर्नुपर्छ है अब अर्को हेर्नुहोस् त यहाँ के देख्नुभयो यो के हो के हो यो टोल समुदाय अनि के गर्दैछन् हेर्नुहोस् त सबैजना मिलेर आफ्नो समुदायमा सफा गर्दैछन् यसबाट के बुझ्नुभयो भाइ बहिनीहरू हो आफ्नो छरछिमेक आफ्नो घर वरिपरि समुदायमा सबैजना मिलेर सफा गर्नुपर्छ भन्ने थाहा भयो ल भाइ बहिनीहरू अब हाम्रो वरपरको सफाई भनेको के हो भाइ बहिनीहरूलाई राम्रोसँग थाहा भयो अब हामी एकछिन यो अनुच्छेदलाई चाहिँ ससुर वाचन गर्ने के अरे भाइ बहिनीहरू ससुर वाचन भनेको आवाज निकालेर पढ्ने थाहा छ है ल अब म पनि पढ्ने भाइ बहिनीहरू पनि म सँगसँगै आवाज निकालेर पढ्ने हाम्रो गाउँको नाम सुन्दरपुर हो हाम्रो गाउँ सफा छ हामी बाटो र चौरमा फोहोर फाल्दैनौँ हामीलाई सफा वातावरण मनपर्छ हामी नियमित रूपमा घर वरपर सफा गर्छौँ स्याबास भाइ बहिनीहरूले कति राम्रोसँग मसँगै पढ्नुभयो ल अब हेर्नुहोस् त साँच्ची नै यो सुन्दरपुर त नाम जस्तै पो बनाएका रहेछन् त के गरेर रहेछ हेर्नुहोस् त ए गाउँ एकदम सुन्दरपुर गाउँ सफा रहेछ अनि सबैले मिलेर चाहिँ सफा गर्नु हुँदो रहेछ अनि बाटो चौरमा कतै पनि कसैले पनि फोहोर फाल्दैन रहेछ हामी यहाँ हेरौँ त सुन्दरपुर गाउँ साँच्ची नै सुन्दर छ है अब फेरि अर्को अनुच्छेद पढ्ने है हरेक शनिबार सबैजना मिलेर हाम्रो टोल सफा गर्ने गर्छौँ हामी बालबालिकाहरू वरपरका फोहोरहरू टिप्छौँ अनि ठुला मानिसहरू खाल्डाखुल्डी पुर्नुहुन्छ हेर्नुहोस् त भाइ बहिनीहरू सुन्दरपुर गाउँमा कस्तो राम्रो रहेछ टोलका सबै सब मानिस मिलेर चाहिँ सफा गर्नुहुँदो रहेछ तपाईँहरूको टोलमा यस्तो गर्नु गरेको छ कि छैन छ है अनि तपाईँहरू पनि जानुहुन्छ जानुहुन्छ है बुवा आमासँग जाने आफूले सकेको काम गर्ने नसकेको काम फेरि नगर्ने एक्लै पनि नजाने बाल है अनि हेर्नुहोस् न साना बालबालिकाले फोहोर टिप्ने अनि ठुला मानिसले के गर्नु हुँदो रहेछ त खाल्डा खाल्डाखुल्डी पुर्नु हुँदो रहेछ यहाँ चित्रमा हामी देख्न सक्छौँ साँच्ची नै कति सफा छ है अब फेरि अर्को अनुच्छेद हेर्नुहोस् त फोहोरहरू कुहिने नकुहिने गरी छुट्याइन्छ कुहिने वस्तु जम्मा गरी मल बनाइन्छ हाम्रा ठाउँका मन्दिर विद्यालय र बाटोघाटो सफा छन् यसै गरी धारा कुवा इनार र नदी पनि सफा छन् त्यसैले हाम्रो गाउँलाई सबैले मन पराउँछन् ल हेर्नुहोस् त साँच्ची नै हामीलाई पनि त मन पर्यो है सुन्दरपुर गाउँ किनभने ऊ फोहोर सबै जम्मा गर्ने अनि फेरि फोहोरलाई के गर्नु हुँदो रहेछ त कुहिने र नकुने गरेर छुट्याउनु हुँदो रहेछ भाइ बहिनीहरू यो कुहिने र नकुहिने फोर के हो थाहा छ थाहा छ के हो त के हो भन्नुहोस् त कुहिने फोहोर हो घरमा फालिएको भात तरकारी अनि अनि तरकारी काट्दा निस्केको फोहोर अनि भन्नुहोस् त फलफुलका बोक्रा यिनीहरू कुहिने फोहोर भयो अनि नकुने फोहोर के हो त भन्नुहोस् त हो कागज अनि अघि हामीले सिसा कलम तिखार्दाखेरि निस्केको धुलो भन्थ्यौ नि त्यो पनि कुहिँदैन अनि फलामका टुक्राहरू यस्ता चिजहरू कुहिँदैनन् है तिनीहरूलाई छुट्टा छुट्टै राख्नुपर्छ हामीले पनि किनभने कुहिने फोहोरबाट मल बन्छ अनि फेरि त्यो बारीमा तरकारी बारीमा बारीमा राख्न मिल्छ अनि ल हेर्नुहोस् न सबैजना मिलेर सफा गरेको कारणले त्यो गाउँमा मन्दिर विद्यालय बाटोघाटो धारा कुवा इनार नदी सबै सफा रहेछ कस्तो सुन्दर गाउँ है ल हेर्नुहोस् त यहाँ चित्रमा साँच्ची नै यहाँ कुहिने फोहोर यहाँ नकुइने फोहोर छ सबैजना मिलेर छुट्याएर यहाँ राख्न लागिरहेका छन् भाइ बहिनीहरू अब एकैछिन यो गाउँको बारेमा हामी छोटो छलफल गरौँ है सुन्दरपुर गाउँ कसरी सफा भएको हो एकपटक भन्नुहोस् त स्याबास कति छिटो चम्चिनु भएको छ कसरी अरे भन्नुहोस् त हो सबैजना मिलेर सफा गर्ने भएको कारणले अनि अरू कसैले पनि बाटोमा चौरमा अनि खोला नदीको किनारमा फोहोर नफाल्ने भएको कारणले अनि कतै फोहोर भयो भने पनि के गर्ने रे हरेक शनिबार चाहिँ टोलका सबैजना जम्मा भएर के गर्ने गरेका रहेछन् सफा गर्ने गरेका रहेछन् त्यसैले सफा भएको हो अब हामीले पनि सिकेर सुन्दरपुर गाउँ जस्तै हाम्रो गाउँलाई बनाउनु पर्छ अब अर्को हेर्नुहोस् त फोहोरलाई कसरी छुट्याइन्छ त भाइ बहिनीहरू सुन्दरपुर गाउँका मानिसले फोहोरलाई कसरी छुट्याएका छन् कसरीले स्याबास कसरी कुहिनेर नकुहिने गरेर ल भाइ बहिनीहरूलाई त्यो पनि थाहा भइसक्यो अब घरमा आमालाई बुवालाई सिकाउनुहोस् है त फोहोरलाई कुहिने र नकुइने गरी छुट्टा छुट्टै डस्टबिनमा राख्नुपर्छ भनेर सिकाउनुहोस् रा है ल भाइ बहिनीहरू हामीले हाम्रो वरपरको सरसफाइ के हो र कसरी सरसफाइ गर्ने भन्ने थाहा पाय। पायौँ होइन त अब मैले तपाईँहरूलाई प्रश्न सोधेँ भने जवाब दिन सक्नुहुन्छ सक्नुहुन्छ ल अब म एकछिन प्रश्न सोध्छु है त तयार हुनुहोस् है ल भाइ बहिनीहरू तपाईँहरूले गर्न हुने र नहुने कामहरू छुट्याउनुहोस् है त म यहाँ लेख्छु गर्न हुने कामहरू अनि यहाँ गर्न नहुने कामहरू लेखेँ मैले अब म देखाउँछु तपाईँहरूले चिन्नुपर्छ है त ल भाइ बहिनीहरू यहाँ हेर्नुहोस् हेर त यो के हो पढ्नुहोस् त खोलामा फोहोर फाल्नु यो गर्न हुने काम हो कि नहुने काम हो भन्नुहोस् त कुनमा टाँसौँ यो गर्न हुने कि नहुने हो गर्न नहुने काम है खोलामा फोहोर फाल्नु हुँदैन अब म अर्को सोध्छु अब यो भन्नुहोस् त फलफुल्का पढ्नुहोस् है म सँगसँगै बोक्राहरू बाटोमा फाल्नु यो फलफुलका बोक्राहरू बाटोमा फाल्न हुन्छ कि हुँदैन त हुँदैन अनि अब यसलाई यहाँ कहाँ राखौँ त हो यो पनि गर्न नहुने काममा राख्ने अब अर्को हेर्नुहोस् है, है? यो पनि पढ्नुहोस् त टोलका सबै मानिसहरू मिली आफ्नो टोल सफा गर्नु यो गर्न हुने कि नहुने स्याबास गर्न हुने अब यसलाई यहाँ कहाँ टाँसौँ यसमा है स्याब्स तपाईँहरूले थाहा पाइहाल्नुभयो अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू सामानहरू यत्र तत्र फाल्नु भनेको जथाभावी फाल्ने के अनि यो जथाभावी सामान फाल्नु हुन्छ कि हुँदैन हुँदैन अब यसलाई कहाँ टास्ने भन्नुहोस् त हो यहाँ गर्न नहुने काम हो यो पनि अब अर्को हेर्नुहोस् है, है यो पढ्नुहोस् त पेन्सिल तास्ता आएको धुलो डस्टबिनमा राख्नु यो गर्न हुने कि नहुने स्याबास यो गर्न हुने है सबैले गर्ने गरेको छ यसलाई कहाँ राख्ने हो गर्न हुने काममा राख्ने अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू यो पढ्नुहोस् त बिस्तारै दैनिक आँगन बढार्नु आँगन भनेको के हो अरे हो घर अगाडिको खाली भाग हो अनि दैनिक आँगन बढार्ने ठिक कि बेटी गर्न हुने कि नहुने स्याबास गर्न हुने है दिनदिनै आफ्नो आँगन सफा राख्नुपर्छ अब अर्को हेर्नुहोस् त खुला ठाउँमा दिसा गर्नु यो खुला ठाउँमा दिसा पिसाब गर्नुहुन्छ कि हुँदैन हुँदैन है लाज हुन्छ अनि अनि के हुन्छ फोहोर पनि हुन्छ अनि यो गर्न हुने कि नहुने हो गर्न नहुने काम ल विद्यार्थी भाइ बहिनीहरू स्याबस सबैजनाले कस्तो राम्रोसँग चिन्नुभयो ल हेर्नुहोस् अब अब सबैजनाले पाठ्य पुस्तकमा हेर्नुहोस् त पाठ्य पुस्तकको यहाँ हेर्नुहोस् त पल्टाउनु भयो होइन स्याबस ल अब त्यहाँ के छ हेर्नुहोस् त पढ्नुहोस् है के छ यही हो कि होइन हो ल पढ्नुहोस् त तलका मध्ये गर्न हुने र गर्न नहुने कामहरू मिल्ने कोठामा भर्नुहोस् ल हामीले भर्खरै सिकिसक्यौँ अघि धेरै छलफल गरेका छौँ अब यहाँ यहाँको यो काम पढेर गर्न हुने र नहुने छुट्याउने काम चाहिँ तपाईँहरूको है त भाइ बहिनीहरू स्याबस कस्तो राम्रोसँग मिलाउनु भयो अब हामी धेरै बेल छलफल गऱ्यौँ एकछिन गीत गाएर रमाइलो गरौँ हस् आस। हस् हेर न गीत गाउने भन्ने बित्तिकै कति खुसी हुनुभएको छ ल सब सबैजना यस्तो गर्नुहोस् त गुड ल अब हामी गीत गाउने है त पहिला मैले गीत गाउँछु तपाईँहरू यस्तो गरेर ध्यान दिएर सुन्ने अनि फेरि पछि म तपाईँहरू सँगसँगै गाउने ल आऊ साथी सफा सुगर गर्ने गरौँ बानी आऊ साथी सफा सुगर गर्ने गरौँ बानी सबैले भन्छन् आहा कति असल बाबु नानी सबैले भन्छन् आहा कति असल बाबु नानी जथाभावी फोहोर मैला फाल्न हुन्न जान जथा भावी फोहोर मैला फाल्न हुन्न जान आफूभन्दा जनका कुरा सधैँ मान आफूभन्दा मान्ने जनका कुरा सधैँ मान घर गाउँ कक्षा कोठा विद्यालय सबै घर गाउँ कक्षा कोठा विद्यालय सबै सफा सुगर बनाउने राम्रो काम हो है सफा सुगर बनाउने राम्रो काम हो है कोही टिपौँ फोहोर कोही रोपौँ रुख कोही टिपौँ फोहोर कोही रोपौँ रुख सफा राख्दा आफ्नो ठाउँ कहिल्यै हुन्न दुःख सफा राख्दा आफ्नो ठाउँ कहिल्यै हुन्न दुःख ल भाइ बहिनीहरू अब तपाईँहरू र म सँगसँगै गाउने तयार हुनुहुन्छ होइन त ल अब सबैजना उठ्नुहोस् त स्याबास ल वान टू थ्री स्टार्ट आऊ साथी सफा सुगर गर्ने गरौँ बानी आऊ साथी सफा सुगर गर्ने गरौँ बानी सबैले भन्छन् आहा कति असल बाबु नानी सबैले भन्छन् आहा कति असल बाबु नानी जथाभावी फोहोर मैला फाल्न हुन्न जान जथा भावी फोहोर मैला फाल्न हुन्न जान आफूभन्दा मान्नेजनका कुरा सधैँ मान आफू भन्दा मान्ने जनका कुरा सधैँ मान घर गाउँ कक्षा कोठा विद्यालय सबै घर गाउँ कक्षा कोठा विद्यालय सबै सफा सुगर बनाउने हाम्रो काम हो है सफा सुगर बनाउने हाम्रो काम हो है कोही टिपाउँ कोही रोपौँ रुख कोही टिपाउँ कोही रोपौ रुख सफा राख्दा आफ्नो ठाउँ कहिल्यै हुन्न दुःख सफा राख्दा आफ्नो ठाउँ कहिल्यै हुन्न दुःख स्याबास भाइ बहिनीहरू कस्तो राम्रोसँग गाउनुभयो ल अब तपाईँहरू मात्रै गाउन सक्नुहुन्छ कि सक्नुहुन्न सक्छ हे ल एकपटक यो चार लाइन मात्रै गाउनुहोस् त म सुन्छु स्याबास भाइ बहिनीहरूले कस्तो राम्रोसँग आफूले पनि गाउने अभ्यास गर्नुभयो फेरि फेरि पनि यसरी नै गाउने अभ्यास गर्नुहोस् है र भाइ बहिनीहरू यो गीतबाट पनि हामीले के सिक्यौँ त भन्नुहोस् त हो हामी सबैजना मिलेर हाम्रो वरपर घर टोल छिमेक आफ्नो पढ्ने कक्षा कोठा विद्यालय सफा गर्नुपर्छ भन्ने सिक्यौँ है अनि फोहोर मैलालाई जथाभावी राख्नुहुन्न भन्ने पनि सिक्यौँ अनि आफूभन्दा ठुला गुरु गुरुआमा घरमा आमा बुबाले फोहोर नगर्नु भन्दाखेरि हामीले मान्नुपर्छ भन्ने सिक्यौँ है अब सबैले त्यस्तै गर्नुपर्छ ल भाइ बहिनीहरू अब एकपटक म तपाईँहरूलाई एउटा चित्र देखाउँछु ल ल हेर्नुहोस् त यो चित्र अब तपाईँहरूले भन्नुहोस् है यो चित्रमा यो के हो नदी अनि यो वरिपरि नदीको किनारमा के छ घरहरू अनि त्यसपछि यहाँ हेर्नुहोस् त ल यहाँ एकजना बालक, गर र, बालक र, गर भाएगा भाएगा एक के गर्दैछन् छ्या यस्तो ठाउँमा बसेर आँची गर्दैछन् फोहोरी है अनि यहाँ हेर्नुहोस् त अर्को बालक पनि यहीँ बसेर फेरि पिसाब गर्दैछन् यस्तो फोहोरी अनि यहीँ गाईबस्तुहरू यहाँ बाहिर खेल्दैछन् यहाँ पनि गाईले पानी खाएको छ अनि बिचरा एकजना आमालाई के थाहा यहाँ माथि यसरी आँची गरेको छ अनि फेरि पिसाब गरेको छ भन्ने यहाँ बसेर लुगा धोइरहनु भएको छ अब सोच्नुहोस् त यो खोलाको पानी सफा भयो त छि कस्तो भयो फोहोर भयो है अझ कतिजनाले यही खोलाको पानी तल तल पनि बगेर जान्छ नि त्यही खोलाको पानी खानु पनि हुन्छ हेर्नुहोस् त यसरी पानीमा त्यस कारणले हामीले फोहोर गर्नु हुँदैन भनेर भनेको अब यसरी हाम्रो वरपरको वातावरण फोहोर हुने रहेछ अब हामी हाम्रो वरपरको वातावरण कसरी फोहोर हुन्छ त्यसको बारेमा छलफल गरौँ है भाइ बहिनीहरूलाई थाहा छ कि छैन पहिला भन्नुहोस् त थाहा छ नि है ल अब यो चित्रमा हेर्नुहोस् त के देख्नुभयो यो क यो हो? का को अनि या के हो कक्षा कोठा अनि यहाँ के देख्नुभयो ल हेर्नु सबैजना यही डेस्क बेन्चभरि किताबहरू छरेको छ भुइँभरि कागजका टुक्रा च्यातेर फालेको छ तपाईँहरू पनि यस्तै गर्नुहुन्छ गर्नुहुन्न है हो त नि यस्तो गर्नुहुन्छ त हुँदैन अनि फोहोर के कारणले हुने रहेछ त भाइ बहिनीहरू यसरी सामानहरू यत्र तत्र फाल्दा भनेको जथाभावी सामान फालिदिएपछि त फोहोर भइहाल्यो नि होइन अब अर्को पनि हेरौँ है यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू के देख्नुभयो यो के हो सडक रोड है रोडको किनारमा के गरेको छ छ्या सबै यस्तो गनाउने फोहोरहरू फालेको छ है यस्तो गर्नु ठिक हो होइन है ल भाइ बहिनीहरू अनि फोहोर केले रहेछ त यसरी घरबाट निस्केका काम नलाग्ने वस्तुहरूलाई त्यत्तिकै फालिदिँदा पनि फोहोर हुने रहेछ अब यसलाई कुहिनेर नकुने गरेर छुट्याउने अनि नगरपालिकाको गाडी आउने ठाउँमा गाडीमा पठाउने नआउने ठाउँमा पु खाल्टो खनेर पुर्ने गरे त सफा भइहाल्थ्यो नि है अब अर्को पनि हेरौँ त भाइ बहिनीहरू यहाँ चित्रमा के देख्नुभयो ल हेर्नुहोस् एकजना नानीले डस्टबिनमा फोहोर लिएर आएर यहाँ नदीमा फाल्दैछन् अनि अब अर्को चित्र देखाउँछु है ल हेर्नुहोस् त यो के हो यो पनि नदी हो अनि यहाँ के छ सबै फोहोर छ कस्तो फोहोर छ है पानी पनि कस्तो छ एकदम फोहोर छ ल हेर्नुहोस् अब फोहोर के कारणले रहेछ त यसरी घरबाट निस्केका फोहोरहरूलाई खोला र नदीमा मिसाउँदा अघि घरबाट निस्केका फोहोरलाई रोडमा लगेर थुपारेको थियो अहिले यसरी खोला नदीमा मिसाएको छ यसले पनि फोहोर हुने रहेछ अनि अर्को हेर्नुहोस् त हेर्नुहोस् त यहाँ छि लाज पनि नलाग्ने है यस्तो बाटोमा बसेर आँची गरेको छ अनि के भएर फोहोर हुने रहेछ त खुल्ला ठाउँमा दिसा पिसाब गर्दा ल हेर्नुहोस् है यसको अर्को कुरा सिकाउँछु म उसले यहाँ दिशा गरेको छ यहाँ झिङ्गाहरू यहीँ दिशामा आएर बसेका छन् अनि यो झिङ्गा हामीले घरमा खाने खानेकुरामा आउँछ अनि हामीलाई के हुन्छ रोग लाग्छ बिरामी ज्वरो आउँछ टाइफाइड हुन्छ दिशा लाग्छ बिरामी भइन्छ है भाइ बहिनीहरू ल हेर्नुहोस् यसरी पनि फोहोर हुने रहेछ ल अब अर्को हेर्नुहोस् त यो के हो कस्तो कच्याकोठा हो है चिनिहाल्नुभयो अनि यहाँ के छ यहाँ पनि सबै कागजका टुक्राहरू जथाभावी फालेको छ यो पनि यसरी बिगारेको छ है अब अर्को चित्र देखाउँछु म यहाँ हेर्नुहोस् त के देख्नुभयो यो के हो विद्यालय अनि यहाँ के छ यी विद्यालयको चौरभरि फोहोर फालेको छ है अब के कारणले रहेछ त यसबाट के सिक्नुभयो हो कागजका टुक्राहरू यसरी नै जथाभावी फाल्दा पनि फोहोर हुने रहेछ भाइ बहिनीहरूलाई यो पनि थाहा भइहाल्यो ल भाइ बहिनीहरू अब तपाईँहरूले चाहिँ यस्तो वातावरण फोहोर हुने अथवा हाम्रो बसेको ठाउँमा फोहोर हुने गरी केही काम पनि नगर्नुहोस् है भाइ बहिनीहरू हस् स्याबास ल यस्तो फोहोर हुने काम हामीले चाहिँ गर्न हुँदैन है ल भाइ बहिनीहरू अब म तपाईँहरूलाई एउटा परियोजना कार्यको नमुना देखाउँछु भाइ बहिनीहरूलाई परियोजना कार्य थाहा छ थाहा छ है प्रोजेक्ट वर्क भन्नुहुन्छ कहिले म्यामले कहिले परियोजना कार्य भन्नुहुन्छ अनि दिने गर्नुभएको छ है ल अब एकैछिन हेरौँ है त ल हेर्नुहोस् त सरस्वती अब यो पढ्नुहोस् है म सँगसँगै सरस्वती आधारभूत विद्यालयका शिक्षकले कक्षा दुईमा हाम्रो वरपरको सरसफाइ भन्ने पाठ पढाउनु भएको थियो हेर्नुहोस् त म्याम हुनुहुन्छ यहाँ अनि तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरू है कक्षामा पढिरहनु भएको छ अनि अब फेरि के छ हेरौँ है अनि विद्यार्थीहरूलाई बेला बेलामा आफ्नो कक्षा कोठा र विद्यालयको चौर सरसफाइ गर्न लगाउनुहुन्थ्यो आफ्नो घर ओरपर पनि सरसफाइ गर्नुपर्छ भनेर सिकाउनु भएको थियो ल हेर्नुहोस् त कति राम्रो कुरा सिकाउनु भएको रहेछ तपाईँहरूलाई पनि सिकाउनु भएको छ है ओ, हो स्याबास अनि विद्यार्थीहरूलाई हप्ताभरि गरेका सफाइ सम्बन्धी कामको परियोजना कार्य तयार गर्ने काम दिनुभयो अब हेर्नुहोस् है त ए ल हेर्नुहोस् त यहाँ शिक्षकले विद्यार्थीहरूलाई विद्यालयको चौर सफा गर्न लाइरहनु भएको छ कति मजाले कसैले फोहोर टिप्ने कसैले फोहोर उठाउने कसैले डस्टबिनमा राख्ने काम गरिरहेका छन् ल भाइ बहिनीहरू अब हेरौँ है त हो कक्षा दुईका धेरै विद्यार्थीमध्ये एकजना मिनाले चाहिँ हप्ताभरि गरेका सरसफाइ सम्बन्धी कामलाई यहाँ यस प्रकार प्रस्तुत गरेकी छन् हामी मिनाको परियोजना कार्य हेरौँ है ल हेर्नुहोस् त आइतबार आइतबार मिनाले के छन् ल हेर्नुहोस् के देख्नुभयो मिनाले के गर्दैछन् कुचो लगाउँदैछन् यो के, ता? सौम्बार, सौम्बार के, के हो त यो के हो कक्षा कोठा अनि आइतबार के त विद्यालयमा आफ्नो कक्षा कोठा सरसफाइ गरेको कस्तो राम्रो हे अर्को हेर्नुहोस् त सोमबार अब सोमबार के गरी छन् हेरौँ है सोमबार के गरेको छ यो के हो विद्यालय अनि यहाँ के गर्दैछन् विद्यालयको चौरमा सरसफाइ गरेको ल हेर्नुहोस् मिनाले यहाँ विद्यालयको चौर सरसफाइ गर्दैछन् मिना लगायत अरू पनि छन् है अनि अब मङ्गलबार हेरौँ त यहाँ के गर्दै रहेछन् धेरैजना मिलेर फुलका बिरुवाहरू बोट बिरुवाहरू रोप्दैछन् अब हेरौँ त आफूभन्दा ठुला दाई दिदीहरूसँग मिलेर सरसफाइ गरेकोलाई हेर्नुहोस् त मिनाले आफूभन्दा ठुला कक्षाका दिदी दाईहरूसँगै मिलेर सरसफाइ गरेकी छन् अब यो भाइ बहिनीहरू यस्तो फुलबारी बनाउँदा बगैँचा बनाउँदा फुलहरू रोप्दा पनि सरसफाइ हुन्छ नि त भाइ बहिनीहरूलाई थाहा छ अगाडि हाम्रो बगैँचा भन्ने पाठमा पढेको होइन त हो नि है ल अनि अब अर्को हेर्नुहोस् त बुधबार बुधबार के गरेकी रहेछन् हेरौँ है ल बुधबार यहाँ सफा गर्दैछन् अब अर्को पनि हेरौँ त यहाँ पनि सफा गर्दैछन् के गरेकी रहेछन् भाइ बहिनीहरू मिनाले बुधबारको दिनमा हो घर सफा सुग्घर गर्न आमा बुबालाई सहयोग गरेको यहाँ बुबालाई पनि सहयोग गरेकी छन् यहाँ चाहिँ यहाँको फोहोर उठाएर लर यहाँ फा लाँदैछन् डस्टबिनमा ल ला हेर्नुहोस् त आमालाई बुवालाई घर गर सफा गर्न सहयोग गरेकी छन् अब अर्को हेर्नुहोस् त बिहिबार के छ हेरौँ है बिहिबारको दिनमा हेर्नुहोस् त टोल समुदायमा पो रहेछ है के रहेछ त हेरौँ त घर गर सफा गर्दा निस्केका फोहोरहरूलाई कुहिने र नकुहिने घरि छुट्याएको ल हेर्नुहोस् त यहाँ सबैजना मिलेर छुट्याउँदैछन् मिनाले यहाँ कुहिने फोहोर लेखेको छ यहाँ नकुहिने फोहोर लेखेको छ यहाँ फोहोर लैजान लागेकी छन् अब अब शुक्रबार शुक्रबार के गरेकी रहेछन् हेरौँ है त ल हेर्नुहोस् त हो कस्तो राम्रो बगैँचा बनाएछन् ल विद्यालयमा फुलबारी गोडमेल र अनि फुलका बिरुवाहरू रोपेको आहा विद्यालयमा कति राम्रो फुलबारी बनाएछन् सबैजना मिलेर अब अब कुन दिन बाँकी रह्यो भाइ बहिनीहरू सम्झिनुहोस् त शनिबार है ल अब शनिबार हेर्नुहोस् त शनिबार के गरेका रहेछन् हो यो पनि टोल छिमेकमा यो के हो त यो रोड सडक हो अनि यहाँ घरहरू छन् मानिसहरू के गर्दैछन् सबै मिलेर के गर्दैछन् त सफा गर्दैछन् ए मिनाले आफ्नो घर ओरपर टोल छिमेकमा सरसफाइ गरेको भनेर भनेकी छन् ल हेर्नुहोस् आफ्नो घर वरिपरि पनि र मिना त कति ज्ञानी कति असल रहेछन् है भाइ बहिनीहरू आइतबारदेखि शनिबारसम्म उनले केही न केही थोरै थोरै काम गरेकी छन् अनि कस्तो राम्रोसँग तयार गरेकी छन् तपाईँहरूले पनि यस्तै गर्न सक्नुहुन्छ गुड सक्नुहुन्छ है ल भाइ बहिनीहरू अब एकछिन है त अब म तपाईँहरूलाई पनि यस्तै काम गर्नुहोस् भन्यो भने सक्नुहुन्छ नि है ल अब हेर्नुहोस् त मिनाले जस्तै गरी सरसफाइको काममा सहभागी भई तालिका बनाएर देखाउने है हस् ल मिनाले जस्तै अब यस्तो गर्नुहोस् है तपाईँहरूले अब मिनाले जस्तै चित्र कतै पाउनुभयो भने कटिङ गरेर टाँस्न सक्नुहुन्छ अथवा कोही भाइ बहिनीलाई चित्र बनाउन आउँछ आफै चित्र बनाए पनि हुन्छ अनि चित्र बनाउन आएन कसैको आमाले बुबाले फोटो खिचिदिनु भयो काम गरेको भने फोटो राख्दा पनि हुन्छ भाइ बहिनीहरू है र केही फोटो चित्र पाइएन भने आफूले हप्ताभरि गरेको कामलाई यसै गरी तालिकामा लेख्ने काम भए पनि गर्नुहोस् है अनि विद्यालयमा शिक्षकलाई अनि घरमा आमालाई बुवालाई दिदीलाई दाईलाई सबैलाई देखाउने सबैले सहयोग गर्नुहुन्छ अनि कति राम्रो भनेर भन्नुहुन्छ र भाइ बहिनीहरू आज हामीले सुरुदेखि के को हामिले? ओ, हामिले को, के छलफल गरेको सम्झनुहोस् त हामीले हो हामीले विद्यालयको फोहोर विद्यालय र सफा विद्यालय अनि फोहोर कक्षा कोठा र सफा कक्षा कोठा हेऱ्यौँ र त्यहाँ सफा गर्ने तरिका सिक्यौँ हो कि होइन अनि त्यसपछि फेरि समुदायमा कक्षा कोठामा घरमा अनि नदी खोलाको किनारमा सफा सुग्घर गरेको हेऱ्यौँ त्यसबाट हाम्रो वरपर कसरी सरसफाइ गर्ने भन्ने पनि हामीले सिक्यौँ अनि त्यसपछि हामीले अनुच्छेद पढेर हामीले फेरि आफूले हुने र गर्न नहुने कामहरू पनि छुट्याएका थियौँ होइन त अनि त्यसपछि एकछिन त हामीले के गर्यौँ गीत गाएर रमाइलो पनि गऱ्यौँ अनि त्यसपछि हामीले के हेऱ्यौँ एउटा चित्र हेरेर हाम्रो वरपरको वातावरण फोहोर हुनका कारणहरू के रहेछन् भनेर चित्रसहित हेरेको त्यही भएर हामीलाई झन् प्रष्ट रूपमा थाहा भयो त्यसपछि हामीले मिनाले तयार गरेको आइतबारदेखि शनिबारसम्म सरसफाई काममा सहभागी भएर मिनाले तयार गरेको परियोजना कार्यको नमुना हेऱ्यौँ र भाइ बहिनीहरूले पनि अब त्यस्तै परियोजना कार्य गर्ने अब मैले तपाईँहरूलाई केही प्रश्न सोध्ये भने अब फेरि जवाफ दिन सक्नुहुन्छ सक्नुहुन्छ है स्याबास ल अब तयार हुनुहोस् है त ल हेर्नुहोस् त तलका भनाइहरू ठिक भए ठिक र बेठिक भए बेठिक लेख्नुहोस् र अब यो पढौँ त म सँगसँगै पढ्ने है हामी आफ्नो टोलको सरसफाइ गर्दैनौँ ठिक कि बेठिक भन्नुहोस् त हामी आफ्नो टोलको सरसफाइ गर्दैनौँ ल भन्नुहोस् त ठिक कि बेठिक स्याबास के हो त बेठिक है किनभने टोलको सरसफाइ नगरी बस्नुहुन्छ त हुँदैन है अर्को टोलको सरसफाइमा सबै मानिसहरू सहभागी हुनुपर्छ ठिक कि बेठिक कति छिटो गर्नुभयो स्याबास के हो त ठिक है अनि घरको सरसफाइ शनिबार मात्र गर्नुपर्छ ठिक कि बेठिक भन्नुहोस् त के हो त स्याबास बेठिक किन भाइ बहिनीहरू अरू दिन त हामीले भ्याउँदैन अनि सफा गर्नै मिल्दैन नि है शनिबार मात्रै गर्ने होइन त होइन नि है बिहान बेलुका त घरमै हुन्छ नि दिउँसो पो हामी विद्यालय जाने अनि बिहान बेलुका पनि घरमा आमा बुबालाई सहयोग गर्नुपर्छ अनि आफू सुतेको कोठा त सफा गर्न परिहाल्यो है त्यस कारणले शनिबार मात्रै सफा गर्ने होइन अनि अर्को अर्को पढ्नुहोस् त सफा ठाउँलाई सबैले मन पराउँछन् हो कि होइन ठिक्की बेठिक स्याबस ठिक है अनि कुहिने फोहोरबाट मल बनाउन सकिन्छ ठिक्की बेठिक स्याबस के हो त ठिक किनभने अघि नै हामीले सुन्दरपुर गाउँका मानिसहरूले फोहोरलाई कुहिने र नकुहिने गरेर छुट्याउने अनि कुहिने फोहरबाट मल बनाउने भनेर हामीले पढेका थियौँ अब भाइ बहिनीहरूले घरमा आमालाई भन्ने अनि घरमा पनि यस्तै मल बनाउनु पर्छ है स्याबास भाइ बहिनीहरू कति राम्रोसँग तपाईँहरूले मैले सोधेको सबै प्रश्नको जवाब दिनुभयो र भाइ बहिनीहरू अब तपाईँहरूलाई गृह कार्य है गृह कार्य चाहिँ मैले तपाईँहरूलाई अघिको त्यो मिनाको जस्तै परियोजना कार्य छ नि यो तालिकामा गर्ने त्यो पनि गर्नुहोस् अनि त्यसपछि गर्न हुने नहुने कामहरू पनि छुट्याएर राख्ने है त यो तपाईँहरूलाई गृह कार्य भयो र अनि त्यसपछि यो अनुच्छेदमा लेखेका कुराहरू सर पढ्ने लेख्ने मात्रै गृह कार्य हुँदैन नि है त्यो अनुच्छेदलाई पटक पटक पढ्न अभ्यास गर्नुपर्छ घरमा गृह कार्य लेख्ने अनि पढ्न अभ्यास गर्नुपर्छ त्यो पनि गृह कार्य हो घरमा गर्ने भएपछि है ल विद्यार्थी भाइ बहिनीहरू हामी अब अर्को नयाँ कक्षामा यस्तै गरेर चित्र हेर्दै गीत गाउँदै रमाइलो गर्दै छलफल गर्नेछौँ आजको यस कक्षाबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्कार